नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिकै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका नेता महेश आचार्यसँग समसामयिक राष्ट्रिय राजनीति, खास गरी 14औं महाधिवेशन लक्षित पार्टीभित्रको विवादका विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 904, टेलिफोन नम्बर पुनः एकपटक 55 41 904 मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। प्रमुख प्रतिपक्षी कङ्ग्रेस आन्तरिक किचलोमा फँसेको छ। 14औं महाधिवेशनको कार्यतालिका नै सार्वजनिक भइसक्दा समेत विभाग गठनलाई लिएर पार्टीभित्र संस्थापन र इतर पक्ष बीचको विवाद उत्कर्षमा छ। थपिएको 1 वर्षको कार्यकाल सकिने लाग्दा पार्टी सभापतिले दमादम विभागहरू गठन गर्न थालेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले यसको निरन्तर विरोध गरिरहेको छ। समयमै अधिवेशन हुन नसक्दा पार्टीका सबै भ्रातृ संगठनहरू अस्तव्यस्त अवस्थामा छन्। कतिपय जिल्लाहरूमा समायोजनको कामले पूर्णता पाउन सकेको छैन। पछिल्लो समय पार्टीमा नयाँ र युवा नेतृत्वको बहस समेत सुरु भए पनि यसले पूर्णता पाउन सकेको छैन र नेतृत्व अनुसारकै गुट उपगुटका बैठकहरू पनि चलिरहेका छन्। कङ्ग्रेसमा 14औं महाधिवेशन, पार्टीभित्रको विवाद लगायतको विषयमा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि कङ्ग्रेसका नेता महेश आचार्य अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आचार्यज्यू हजुर, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद अनिलजी। जय नेपाल सबै श्रोता। धेरै भयो तपाईँसँग कुराकानी गर्न नपाएको है। हजुर, धेरै भयो। यो महाधिवेशनमा धेरै नेताहरूको अलिकति चहल पहल नेतृत्वतिर कुरा उठिरहेको छ। तपाईँ अलिकति सेलाएको जस्तो देखिएको छ। खास के हो, तपाईँ सक्रिय राजनीतिमा आउन नचाहेर हो कि के हो अहिले? होइन, म चाहिँ मेरो व्यक्तिगत चाहिँ पदीय जिम्मेवारीको खोजीमा भन्दा पनि महाधिवेशन चाहिँ हाम्रो पार्टीको निम्ति सञ्जीवनी कसरी बन्न सक्छ, कसरी हामी चाहिँ एकताबद्ध भएर महाधिवेशनमा जान सक्छौँ। तपाईँले प्रारम्भमा भनेको जस्तो धेरै किसिमको अन्यल गुटगत राजनीति चाहिँ उत्कर्षमा पुगिराखेको चाहिँ अवस्था छ। एकातिर हाम्रो पार्टीको अवस्था यो छ भनेदेखि गम्भीर चाहिँ राजनीतिक सङ्कटतर्फ देशको राजनीति उन्मुख भएको जस्तो चाहिँ म देख्छु। त्यसैले एउटा ब्रोडर कन्टेक्स्टमा देशको राजनीतिमा चाहिँ देखिएको चाहिँ गम्भीर सङ्कट र हाम्रो पार्टीको आन्तरिक राजनीतिमा पनि सहमतिको चाहिँ अभाव जस्तो चाहिँ अहिले देखिएको छ। विवादहरू चाहिँ बनिराखेको चाहिँ छ। यो बेलामा चाहिँ हामी सबैको दायित्व र कर्तव्य चाहिँ एकताबद्ध भएर महाधिवेशनमा जाउँ। नेतृत्वको चयन, पार्टीका नीति, पार्टीको वैचारिक र कार्यक्रमिक चाहिँ बहसमा चाहिँ ध्यान केन्द्रित चाहिँ गरौँ र पार्टीको सङ्गठनलाई गतिशील बनाउने कुराले चाहिँ प्रमुखता पाओस् भन्ने चाहिँ मेरो धारणा हो। र यो चाहिँ पदमा जाने कुरा मात्रै, सभापति चाहिँ चुनिने, पदाधिकारी चुनिने चाहिँ एउटा कर्मकाण्डी महाधिवेशन बनाउनुको चाहिँ साटो देशको गम्भीर राजनीतिक चाहिँ परिस्थितिलाई समाधान गर्न सक्ने सामर्थ्य यो पार्टीको कसरी हुन सक्छ, त्यो प्रयोजनको निम्ति पार्टीको एकता, पार्टीको विधि विधानमा चाहिँ सबै नेता साथीहरूले चाहिँ त्यसैमा दृढ भएर हाम्रो पार्टीको चाहिँ साङ्गठनिक शक्ति र ऊर्जालाई कसरी प्रबल बनाउन सक्नुहुन्छ, त्यो कुरामा मेरो ध्यान केन्द्रित छ। अनि त्यो पार्टी यसरी दलदलमा फस्नुको कारण चाहिँ के हो? 14औं महाधिवेशनको मिति जति नजिकिँदैछ पार्टीभित्रको आन्तरिक विवादको पारो पनि त्यति माथि बढ्दैछ। यो कारण चाहिँ के हो? नेतृत्वको पदीय लडाईँ मात्रै हो? अब हेर्नु, अब धेरै पार्टीमा सुधारले अथवा चाहिँ साङ्गठनिक चाहिँ गतिविधिले तीव्रता पाउने कुरा चाहिँ नेतृत्वको चाहिँ क्षमतासँग, नेतृत्वको कार्यशैलीसँग चाहिँ निश्चित रूपमा चाहिँ सम्बन्धित चाहिँ हुन्छ। मैले अघि पनि भने, म चाहिँ पार्टीको यो महाधिवेशन चाहिँ एउटा अभूतपूर्व सङ्कटको मध्यमा हुन थालेको जस्तो देख्दै चाहिँ छु। यसै पनि विश्वव्यापी चाहिँ कोभिड-19 को कोरोनाको सङ्क्रमणको चाहिँ पीडाले चाहिँ संसार आक्रान्त भएको बेला हाम्रो देश पनि एउटा गम्भीर समस्यामा त छँदै चाहिँ छ। त्यसबाहेक चाहिँ राष्ट्रिय राजनीतिमा देशको चाहिँ संविधान, देशको लोकतन्त्र अहिले कांग्रेसलाई देशभन्दा पनि आफ्नै पार्टीको सोच्नुपर्ने बेला भएको छ। खास गरी यतिखेर पार्टीलाई यो अवस्थामा ल्याइ पुर्याउने जिम्मेवारी पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल दुवैले लिनुपर्छ कि पर्दैन? उहाँहरू दुवैजना पार्टीमा पूर्णतः असफल हो कि होइन?
होइन, मैले अघि नै भने मुख्यतः नेतृत्व पङ्क्तिकै क्षमतामा, उसको कार्यशैलीमा पार्टीको चाहिँ जीवन, पार्टीको गतिशीलता चाहिँ निर्भर हुन्छ भन्ने कुरामा त विवाद चाहिँ रहेन। त्यसैले चाहिँ पार्टी सभापतिजीको कुरा होस्, वरिष्ठ नेताको कुरा होस्, अथवा चाहिँ नेतृत्व तहमा बसेको हामीले पनि कुनै न कुनै ढङ्गको चाहिँ जिम्मेवारी चाहिँ लिनुपर्ने हुन्छ। हामी सबैको चाहिँ क्षमतामाथि चाहिँ प्रश्न चिन्ह उठेकै चाहिँ छ। अनिलजी, म त्यसलाई त्यसरी चाहिँ हेर्छु। र मैले किन म दोहोऱ्याएर यो कुरा भन्दैछु भनेदेखि काङ्ग्रेस जस्तो पार्टीको चाहिँ महाधिवेशन, लोकतन्त्रको निम्ति यत्रो लामो सङ्घर्ष गरेको पार्टीको महाधिवेशन चाहिँ राष्ट्रमा आइराखेको सङ्कटप्रति चाहिँ निरपेक्ष भएर चाहिँ हुन सक्दैन र नेतृत्वले यो गम्भीर विषयमा आफ्नो ध्यान केन्द्रित गरेर पार्टीलाई एकताबद्ध बनाउने चाहिँ दायित्व निर्वाह गर्न नसक्दा चाहिँ थुप्रै प्रश्न चाहिँ नेतृत्वको क्षमतामा पनि उठ्छ भन्ने मैले भन्न खोजेको थिएँ। जसका कारणले गर्दाखेरि पार्टी यो अवस्थामा आइसकेको छ, पार्टीभित्रको आन्तरिक राजनीति मात्रै होइन, देशकै चुनावमै पार्टी त्यो अवस्थामा पुग्दाखेरि पनि अहिलेको राजनीति फेरि उहाँहरूकै वरिपरि घुमिरहेको छ। अनि फेरि काङ्ग्रेस पुनर्जागरण हुन्छ, काङ्ग्रेस नयाँ नेतृत्व आउला, सचिएला भनेर चाहिँ तपाईँहरूका शुभेच्छुक कार्यकर्ताले कसरी पत्याउने? होइन, त्यो त अब महाधिवेशनको परिणामले चाहिँ देखाउने हो अनिलजी। महाधिवेशनमा सबै साथीहरू, नयाँ पुस्ताका पुराना पुस्ताका साथीहरू प्रतिस्पर्धा गर्नका निम्ति चाहिँ स्वतन्त्र हुनुहुन्छ र म काङ्ग्रेस पार्टीभित्र त्यो सम्भावना देख्छु पनि। काङ्ग्रेस पार्टीभित्र चाहिँ त्यो विवेक गुमिसकेको चाहिँ हो भन्ने चाहिँ म मान्दिनँ। देशभरिको चाहिँ कार्यकर्ता पङ्क्तिमा साथीहरूको चाहिँ छलफलमा, बहसमा चाहिँ यी सबै सम्भावनाहरू चाहिँ खुला भएर आउँछन् भन्ने चाहिँ मलाई लाग्छ। तर तपाईँले भनेको जस्तो म यो मानेरै म तपाईँसँग यो छलफलमा सहभागी चाहिँ भइराखेको चाहिँ छु कि पार्टीको नेतृत्व पङ्क्ति, पार्टी सभापतिजीले उत्साहपूर्वक सबैलाई एकताबद्ध बनाएर लिएर जानुपर्ने चाहिँ बेलामा गुटगत राजनीतिमा चाहिँ सभापतिजीको पनि दृष्टि चाहिँ साँघुरिँदै गएको चाहिँ देख्छु। अहिले उहाँले चाहिँ भर्खरै गरेका चाहिँ निर्णयहरू, विभागका चाहिँ गठनहरू, पार्टीको चाहिँ एउटा ठुलो पङ्क्ति, उहाँसँगै महाधिवेशन, जुन महाधिवेशनले उहाँलाई निर्वाचित गर्यो, त्यही महाधिवेशनले निर्वाचित गरेको उहाँका पदाधिकारीहरू, महामन्त्री चाहिँ असहमत भएको जस्तो अवस्था चाहिँ छ, कोषाध्यक्ष असहमत भएको जस्तो अवस्था चाहिँ छ, केन्द्रीय समितिका चाहिँ ठुलो सङ्ख्यामा चाहिँ साथीहरू असहमत हुँदाहुँदै पनि विधानको, हाम्रो चाहिँ वैधानिक व्यवस्थाको विपरीत गएर चाहिँ एकलौटी ढङ्गले चाहिँ विभागको गठनको विवादास्पद निर्णय जुन गरिराख्नु भएको चाहिँ छ। यसले चाहिँ तपाईँलाई के छ भनेदेखि पार्टीलाई एकताबद्ध बनाउन, पार्टीको समग्र ऊर्जालाई एक ठाउँमा चाहिँ सङ्ग्रहित गर्नको निम्ति, एक ठाउँमा ल्याउनका निम्ति चाहिँ धेरै अप्ठ्यारो चाहिँ आइराखेको चाहिँ छ र यसले नेतृत्वको चाहिँ क्षमतामा चाहिँ गम्भीर प्रश्न चाहिँ उठाइराखेको चाहिँ छ भन्ने मलाई लाग्छ। पार्टीको 14औं महाधिवेशनबाट कस्तो नेतृत्व आउनुपर्छ? जस्तो तपाईँले पनि भन्नुभयो, अब नेतृत्वकै कारणले गर्दाखेरि पार्टी यो अवस्थामा आइपुग्यो भनेर आगामी नेतृत्वमा जस्तो युवाहरूको बहस पनि भइरहेको छ। होइन, नेतृत्व हेर्नु, अब राष्ट्रिय राजनीतिका चाहिँ मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने, समस्या चाहिँ के हो त्यो कुरा चाहिँ पहिचान गर्न सक्ने, हाम्रो चाहिँ संविधान, हाम्रो चाहिँ लोकतन्त्र चाहिँ एउटा गम्भीर सङ्कटमा चाहिँ छ। नेकपाको चाहिँ 2/3 बहुमतको सरकार छ, तर यो सरकारले गरेका चाहिँ निर्णयहरूमा चाहिँ तपाईँलाई चाहिँ गम्भीर संवैधानिकताका प्रश्नहरू उठिराखेको चाहिँ छन्, स्वेच्छाचारितातर्फ गइराखेको छ भन्ने चाहिँ छ। त्यसैले चाहिँ यो पद्धतिको रक्षाको चाहिँ विषय चाहिँ एउटा मुख्य मुद्दा भनेर आइराखेको चाहिँ छ। 74 सालमा चाहिँ जनताले 2/3 बहुमत नेकपाको चाहिँ सरकार चाहिँ बन्नका निम्ति चाहिँ आयो, त्यो चाहिँ प्राप्त भयो अभिमत, तर यो संविधानको चाहिँ स्पिरिट अनुसार सरकार चल्न सकेको चाहिँ छैन। देशमा चाहिँ गम्भीर, तर त्यसको खबरदारी गर्ने कुरामा संसदीय भूमिका त्यही अनुसारको। हजुर, म आउँदैछु। अब देशमा गम्भीर चाहिँ तपाईँलाई चाहिँ आर्थिक सङ्कट चाहिँ आउने हो कि भन्ने चिन्तामा चाहिँ सारा देश चाहिँ छ। किसानहरू चाहिँ मल नपाएर हाहाकार भइराखेको, देशको युवा शक्ति, गाउँमा बसेको चाहिँ युवा शक्ति, तपाईँलाई चाहिँ रोजगारी नपाएर चाहिँ अहिले कोभिड-19को चाहिँ सङ्क्रमणको चाहिँ उच्च जोखिम मोलेर चाहिँ फेरि विदेशतर्फ पलायन हुन थालेको चाहिँ हामी देखिराखेको चाहिँ छौँ। उद्योग धन्दा व्यवसायहरू चाहिँ चौपट भइराखेको चाहिँ अवस्था चाहिँ छ। सरकार चाहिँ संवादहीनताको अवस्थामा चाहिँ। आचार्यज्यू, तपाईँले चाहिँ मैले आज यो देशको
काङ्ग्रेसको चिन्ता भन्दा पनि काङ्ग्रेसको चिन्ता चाहिँ मैले तपाईँले संकेत गर्नुभएको ठाउँमा पनि म आइराखेको छु अनिलजी। मैले के भन्न खोजेको भन्दाखेरि महाधिवेशनले, काङ्ग्रेसको महाधिवेशनले राष्ट्रका यी मुद्दाहरूलाई सम्बोधन गर्ने चाहिँ नेतृत्वको पहिचान नगरिकन हाम्रो महाधिवेशन सम्पन्न हुन सक्दैन भन्ने मेरो भनाइ हो। यो चाहिँ तपाईँलाई अहिले कर्मकाण्ड चाहिँ यो केवल चाहिँ रामको ठाउँमा श्यामको ठाउँमा चाहिँ हरि र विनोद चाहिँ निर्वाचन गर्ने चाहिँ महाधिवेशन चाहिँ होइन। यो राष्ट्रिय जुन मुद्दा चाहिँ छ यसलाई सम्बोधन गर्न सक्ने, मुलुकमा जुन ढङ्गको सङ्कट आएको छ यसलाई सम्बोधन गर्न सक्ने नेतृत्वको खोजी यो महाधिवेशनले गर्नुपर्दछ। त्यो कसीमा जाँच्दा गुटको लडाइँमा चाहिँ लिप्त भएको चाहिँ नेतृत्वले, अहिलेको चाहिँ वर्तमान चाहिँ नेतृत्वले अथवा यो नेतृत्वलाई गुटगत प्रतिस्पर्धाले प्रतिस्थापित गर्ने सोच बनाएर चाहिँ हामी यो मुद्दाबाट चाहिँ उम्किन चाहिँ सक्दैनौँ। अहिले पार्टी सभापति शेरबहादुर देउवाको विकल्प वरिष्ठ नेता रामचन्द्र पौडेल 14औं महाधिवेशन केन्द्रित भनिरहेको छु मैले, उहाँ हो अथवा उहाँहरू दुवैजनाको विकल्प नयाँ नेतृत्व आउनुपर्छ, के छ? होइन, यो त अब यो सबै सम्भावना चाहिँ खुल्ला छ जस्तो मलाई लाग्छ। पार्टी सभापति शेरबहादुरजीको चाहिँ कार्यकाल हामीले चाहिँ हेऱ्यौँ, देशले चाहिँ हेऱ्यो, पार्टीको चाहिँ ठुलो कार्यकर्ता पङ्क्तिले हेरि नै राखेको चाहिँ छ र यो दिन प्रतिदिन विवादित बन्दै गएको चाहिँ छ। अहिले अन्तिम चरणमा चाहिँ त उहाँले गरेका चाहिँ निर्णयहरूले चाहिँ पार्टीको विधानको भावना र मर्मको चाहिँ विपरीत चाहिँ गएको छ भन्ने कुराको चाहिँ अनुभूति भइराखेको चाहिँ छ। वरिष्ठ नेता पौडेलजी चाहिँ दुःख गरेको चाहिँ नेता हो, उहाँ पनि चाहिँ पार्टीभित्र चाहिँ आफ्ना विचार र चाहिँ नेतृत्वको चाहिँ क्षमता, सङ्गठन चाहिँ जागृत गराउन सक्ने क्षमताको चाहिँ कसीमा चाहिँ उभिन चाहिँ बाँकी हुनुहुन्छ। राज्य सत्तामा चाहिँ पटक पटक बसेर उहाँका क्षमताका बारेमा पनि साथीहरूले धारणा बनाएको चाहिँ छन्। युवा पुस्ताले चाहिँ नेतृत्वको चाहिँ खोजी गरिराखेको चाहिँ अवस्था निश्चित रूपमा हो। तर यहाँ अहिले फलानो मैले भने चाहिँ जस्तो पार्टीमा जसरी 60-40 को भागभण्डा गर्नुहुन्छ यसरी चाहिँ पार्टी यो अवस्थामा आइपुग्दाखेरि पार्टीलाई यो दुर्दशाको अवस्थामा ल्याइ पुर्याउँदाखेरि 60-40 को जिम्मेवारी पनि लिनुपर्छ होला नि दुवै नेताहरूले। निश्चित रूपमा पर्छ। म अघि त्यही कुरा म भनिराखेको थिएँ। म चाहिँ यो चाहिँ हामी कसैले पनि आफूलाई चाहिँ सबै विवादबाट मुक्त चाहिँ छौँ र म मात्रै चाहिँ उपयुक्त पात्र हौँ भन्ने दावी गर्ने चाहिँ बेला हो भन्ने मलाई लाग्दैन। साथीहरूको विवेकमा यो कुरा चाहिँ छोड्नु पर्दछ। म जस्तो चाहिँ काङ्ग्रेसको कार्यकर्ताको चाहिँ धारणा चाहिँ के हो भनेदेखि काङ्ग्रेसको नेता चुन्दा देशमा के सङ्कट चाहिँ छ त्यो सङ्कटलाई सम्बोधन गर्न सक्ने नेताको चाहिँ खोजी गरेर काङ्ग्रेसको सभापति चाहिँ चुन्नु पर्दछ। काङ्ग्रेसमा चाहिँ अभूतपूर्व सङ्कट पार्टीभित्र पनि चाहिँ छ। हामी चाहिँ चुनावमा चाहिँ पछिल्लो चुनावमा चाहिँ जुन दुर्दशा चाहिँ हाम्रो चाहिँ भयो, आज पनि गुटगत चाहिँ तपाईँलाई चाहिँ दृष्टिले पार्टी चलाउँदा जुन सङ्कटमा हामी चाहिँ परिराखेको चाहिँ छौँ यसबाट निकाल्न सक्ने क्षमता भएको नेताको खोजी चाहिँ महाधिवेशनको चाहिँ यसको चाहिँ मुख्य उद्देश्य बन्नुपर्दछ। हामी नीतिहरूमा कहाँ चुकेको चाहिँ छौँ, हाम्रा नीतिहरूलाई कहाँ परिमार्जन गर्नुपर्दछ र सङ्गठनलाई गतिशील बनाउनका निम्ति के साङ्गठनिक कार्यक्रम हुन सक्दछ यो विषय र बहसलाई चाहिँ केन्द्र भागमा राखेर मात्रै तपाईँले नेतृत्वको चयन गर्नुपर्दछ। अहिले तपाईँले देखेका मानिसहरूको अथवा चाहिँ अनुहारहरूको बिचको चाहिँ चयन गर्ने कर्मकाण्डी महाधिवेशन बनाउनु हुँदैन। राष्ट्रिय चाहिँ मुद्दाहरूमा अघि तपाईँले भन्नुभएको जस्तो म पटक पटक सरकारको कुरा ल्याइराखेको छु भनेदेखि सरकारको काम गराइबाट र जस्तो मैले संविधान र संविधानसँग जोडिए केही सङ्कटहरू आए भनेर जब म भन्छु, म मेरो पार्टीको सभापतिले चाहिँ संवैधानिक भूमिका पनि निर्वाह गरिराख्नु भएको छ प्रमुख प्रतिपक्षी दलको। संवैधानिक परिषदको जब म सङ्कटतर्फ चाहिँ देशको ध्यान केन्द्रित गराउन खोज्छु, अहिले चाहिँ तपाईँलाई चाहिँ सम्माननीय चाहिँ प्रधानमन्त्रीले आफ्नो पार्टीको बैठकमा चाहिँ बसेर संवैधानिक परिषदमा चाहिँ आउन सक्ने सम्भावित मानिसहरूको चाहिँ संवैधानिक नियुक्तिको चाहिँ सूची बनाउने जिम्मेवारी चाहिँ आफ्नो पार्टीका चाहिँ साथीहरूलाई सुम्पनु भएको छ। जबकि संविधानले चाहिँ के भन्छ भनेदेखि यो चाहिँ संवैधानिक परिषदको चाहिँ सचिवालय जहाँ मुख्य सचिव चाहिँ तपाईँलाई चाहिँ यसको सचिव भएर काम गर्छन् उसको कर्तव्य हो उसले चाहिँ अभिलेख राख्ने चाहिँ। र यो प्रधानमन्त्रीको मात्रै एक्लो जिम्मेवारी होइन संवैधानिक नियुक्ति, यो प्रधानमन्त्रीको मात्रै क्षेत्राधिकार चाहिँ होइन। यहाँ चाहिँ तपाईँलाई चाहिँ विपक्षी दलको नेता चाहिँ छ, यहाँ सभामुख छ, तर प्रतिपक्षी मौन अवस्थामै छ यो व्यथिति विरुद्ध। त्यसकारण चाहिँ यो व्यथितिको चाहिँ जब म कुरा गर्छु मौन स्वीकृति जनाए जस्तो सभापति पनि चाहिँ जोडिनुहुन्छ चाहिँ यसमा चाहिँ उहाँले चाहिँ किन
संवैधानिक परिषद चाहिँ 1 वर्षदेखि चाहिँ डिफङ्क्ट भएको चाहिँ अवस्थामा चाहिँ छ। अध्यादेशको नाममा चाहिँ यसको हुर्मत लिने चाहिँ चेष्टा चाहिँ भएको हामीले चाहिँ देख्यौँ। संविधानमा एउटा व्यवस्था चाहिँ छ, पद रिक्त जब हुन आँट्छ संवैधानिक चाहिँ पदहरूको 1 महिना अगाडि नै नियुक्तिको चाहिँ सिफारिस गरिसक्नुपर्छ भन्ने संवैधानिक व्यवस्था चाहिँ छ। प्रधानमन्त्रीजीले यो संवैधानिक व्यवस्थाको पनि पालना गर्नुभएको चाहिँ छैन र यसलाई चाहिँ तपाईँलाई चाहिँ गम्भीर ढङ्गले झकझक्याउने चाहिँ जिम्मेवारीमा चाहिँ प्रतिपक्षी दलको नेता पनि चुकेको म देख्छु। त्यसैले नेतृत्वको क्षमताको चाहिँ खोजीमा यी सबै विषयहरू चाहिँ आउँछन्। देशको यत्रो ठुलो सङ्कट छ, कोरोनाको चाहिँ सङ्कट प्रमुख प्रतिपक्षी दलको चाहिँ नेताले चाहिँ हरेक दिन बिहान सरकारलाई चाहिँ कठघरामा उभ्याउने चाहिँ गम्भीर दायित्वमा चाहिँ हाम्रो सभापतिजी, हाम्रो विपक्षी दलको चाहिँ नेताको रूपमा उहाँको भूमिका कति सफल भयो भएन भन्ने कुराको मूल्याङ्कन पार्टीका साथीहरूले गर्नुपर्दछ। आचार्यज्यू, एउटा पार्टी जीवन्त हुनका लागि हुन त बारम्बार तपाईँले यही विषय उठाइरहनु भएको छ, विचार सिद्धान्त र उसका भातृ सङ्गठन बलियो हुनुपर्छ। तर कङ्ग्रेसका भातृ सङ्गठन तथा शुभेच्छुक संस्थाहरू चाहिँ करिब करिब यतिखेर कोमाको अवस्थामा छन्। तपाईँलाई के लाग्छ जनताको नजरमा अब चुनाव त बिस्तारै बिस्तारै आउँदैछ, अब 2 वर्ष पछाडि त चुनाव गर्नुपर्ने प्रतिनिधि सभाको सबै स्थानीय तहहरूको, यो बेलामा जनताले कङ्ग्रेसलाई कुन अवस्थामा पाउलान्, के सोच आछ तपाईँहरूमा? होइन, हामी निश्चित रूपमा अहिलेको काम गराइबाट जनताबाट आलोचित चाहिँ भइराखेकै चाहिँ छौँ। त्यसैले मेरो आग्रह अनिलजी, म अब रिपिटेडली के भन्दै छु भनेदेखि काङ्ग्रेसले आफ्नो पार्टीभित्रको जे सङ्कट छ, वैधानिकताको जे समस्याहरू चाहिँ छ, साङ्गठनिक चाहिँ गतिहीनताको चाहिँ जे मुद्दा चाहिँ छ, त्यसका बारेमा पनि खुलेर चाहिँ छलफल गरौँ। हाम्रा चाहिँ भातृ संस्थाहरूको चाहिँ समयमा चाहिँ अधिवेशन सम्पन्न हुन नसक्नु, हामीले पटक पटक चाहिँ महाधिवेशन सम्पन्न गर्नका निम्ति कार्यतालिका बनायौँ, तर त्यो अनुसारको चाहिँ काम गर्नका निम्ति चाहिँ जिल्लालाई चाहिँ पार्टीको तल्लो निकायलाई चाहिँ उत्प्रेरित गर्न चाहिँ सकिराखेको चाहिँ छैनौँ। हाम्रो आफ्नै पार्टीको वैधानिक चाहिँ संरचनाहरूलाई समायोजनका काम सिद्ध्याउनका निम्ति यहाँ अरू बाह्य चाहिँ विषयले चाहिँ प्रभाव पारेको चाहिँ छैन, तर पनि हामी त्यसलाई चाहिँ समायोजनका कामहरू पुरा गर्न सकिराखेको चाहिँ छैनौँ। क्रियाशील सदस्यताको चाहिँ नवीकरण चाहिँ राउन्ड द इयर वर्षैभरि चाहिँ यो क्रियाशील सदस्यता चाहिँ दिने नवीकरण चाहिँ अध्यावधिक गरेर राख्नुपर्ने विषय हो। महाधिवेशनको मुखमा चाहिँ जहिले पनि आइसकेर चाहिँ क्रियाशील सदस्यताको चाहिँ विषयलाई चाहिँ एउटा गम्भीर वैधानिक सङ्कटको चाहिँ विषय हामी चाहिँ बनाउँछौँ। त्यसैले चाहिँ यो चाहिँ पार्टी नेतृत्वले पार्टीलाई जसरी सञ्चालन गरेको चाहिँ छ त्यसलाई हेर्दा हामी जनताको चाहिँ आँखामा धेरै लोकतान्त्रिक चाहिँ विधि र प्रक्रियालाई पालना गर्ने एउटा सक्षम चाहिँ पार्टीको रूपमा आफ्नो चाहिँ परिचय स्थापित गर्न सकिराखेको चाहिँ देखिएन। यसबाट हामी चाहिँ आलोचित चाहिँ छौँ र हामीले चाहिँ जुन नैतिक बल प्राप्त गर्नुपर्ने हो चाहिँ हाम्रो कार्यशैलीमा सुधार गरेर एउटा चाहिँ शिक्षाचारितातर्फ जान थालेको कम्युनिस्ट शासनलाई नियन्त्रण गर्नका निम्ति त्यहाँ पनि हामी चुकेका चाहिँ छौँ। त्यसैले यो विषयलाई चाहिँ देशमा आइराखेको सङ्कट, सरकारले चाहिँ निम्त्याउने गरेको सङ्कट, हाम्रो पार्टीको चाहिँ गतिहीनतालाई चाहिँ सम्बोधन गर्न सक्ने सामर्थ्यको चाहिँ खोजी गर्ने चाहिँ सिलसिलामा हामीले पार्टी महाधिवेशनमा नेतृत्वको चयनको मुद्दालाई चाहिँ हेर्नुपर्दछ। अब अहिले भएको के छ भनेदेखि जो पदमा चाहिँ बसिराखेको चाहिँ नेतृत्व पङ्क्ति छ त्यो यही पदमा बसिराख्दा मात्रै आफू बलियो हुन्छु भन्ने मानसिकताले ग्रसित भएको अवस्था चाहिँ छ। यो रोग चाहिँ राष्ट्रिय राजनीतिमा लागेको चाहिँ छ, अरू पार्टीमा पनि म यो रोग चाहिँ देख्छु र हाम्रो पार्टीमा पनि यो रोग चाहिँ छ। पदमा मात्रै बसेर चाहिँ हामीले चाहिँ नेता बन्ने जुन चाहिँ एउटा पुरानो संस्कार चाहिँ सामन्ती एउटा सोच र संस्कार हाम्रो चाहिँ दिमागमा चाहिँ व्याप्त हुँदै गइरहेको चाहिँ छ। हाम्रो पार्टीको निम्ति यो घातक बन्दै जानेछ। हामी चाहिँ एउटा गतिशील सङ्गठन निर्माण गर्नका निम्ति विचारले, व्यवहारले त्यसका लागि पार्टीमा को आयो भने चाहिँ तपाईँले सोचे जस्तो कङ्ग्रेस बन्ला अथवा जनताले खोजे जस्तो कङ्ग्रेस बन्ला, त्यसको लागि सक्षम नेतृत्व देखिसकेको छ कङ्ग्रेसमा अथवा सम्भावना कसको देखिन्छ? होइन, अब अहिले मैले भने हाम्रो बहस त्यतापट्टि जान सकिराखेको चाहिँ छैन। यो बहसमा केन्द्रित भइसके पछाडि विचारले र कार्यक्रमले चाहिँ त्यस्तो नेतृत्वको चाहिँ पहिचान चाहिँ हुन्छ। होइन भने हामीले फेरि अनिले त्यही गल्ती गर्छौँ। हामी केही सीमित
10-8 जना मानिसहरू जो चाहिँ नि आफूलाई अहिले दावेदारको चर्चा गरिराख्नु भएको चाहिँ छ उनीहरू मध्येको चाहिँ छनौटको कर्मकाण्डी महाधिवेशन बनाउनेपट्टि चाहिँ जान्छौँ। मेरो आग्रह छ देशभरिका काङ्ग्रेसजनहरूलाई, म काङ्ग्रेसभन्दा बाहिर पनि यो डिबेट चाहिँ जाओस् भन्ने चाहिँ म चाहिँ चाहन्छु। देशमा अभूतपूर्व सङ्कट आएको बेलामा यसप्रति चाहिँ निरपेक्ष भएर होइन, यो मुद्दाहरूलाई चाहिँ जुरोमा समातेर बहस गर्न सक्ने सामर्थ्य भएको नेताको खोजी गर्ने चाहिँ महाधिवेशन बनाउनु पर्दछ। यो विचार र कार्यक्रमले चाहिँ महाधिवेशनको नेतृत्व चाहिँ स्थापित चाहिँ गर्छ। यो गर्नका निम्ति जे कुराको चाहिँ बाधा चाहिँ छ, हामीले चाहिँ हाम्रो विधानको व्यवस्थालाई दुरुपयोग गरेर महाधिवेशनका प्रतिनिधिहरू छनौटमा चाहिँ हस्तक्षेप गरेर चाहिँ जुन हामी गर्छौँ महाधिवेशन, त्यसबाट चाहिँ मुक्ति पाउने कोसिस पनि गर्नुपर्ने हुन्छ। तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन छोटो समयका लागि म आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले प्रमुख प्रतिपक्षी कांग्रेसका नेता महेश आचार्यसँग समसामयिक राष्ट्रिय राजनीति, खास गरी पार्टीभित्रको आन्तरिक किचलो लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। आचार्यज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। अब चाहिँ तपाईँसँग जम्मै 3 मिनट मात्रै बाँकी छ। प्रकाश थापाले धापाखेलबाट, नवीन शर्माले बखुण्डोलबाट सोध्नु भएको छ, कुनै बेला गिरिजाप्रसाद कोइरालाको कार्यकाल हुँदासम्म तपाईँ पनि गुटमा रहनुभयो, राष्ट्रिय राजनीतिमा तपाईँ पनि निकै चर्चामा आउनुभयो, उहाँको निधनसँगै तपाईँको राजनीति पनि सकियो नि भनेर सोध्नु भएको छ। त्यस्तो होइन, त्यो पर्सेप्सन प्रश्न सोध्ने साथीहरूको चाहिँ होला। म चाहिँ कोसिस गर्दैछु मेरो पार्टीभित्रबाट देशको चाहिँ राष्ट्रिय राजनीतिका चाहिँ मुद्दाहरूमा चाहिँ आफ्नो धारणाहरू राख्ने र पार्टीको साङ्गठनिक गतिविधिमा क्रियाशील रहने। हजुर, नारायण श्रेष्ठले सोध्नु भएको छ कुपण्डोलबाट, चुडामणि भट्टराईले रतुवामाई 9 मोरङबाट, रामचन्द्र पौडेल र शेरबहादुर देउवालाई विश्राम दिएर दोस्रो तहका नेताहरूलाई नेतृत्व दिए पार्टीको भविष्य राम्रो हुन्थ्यो कि भनेर सोध्नु भएको छ। नयाँ पुस्ता र पुराना पुस्ताका चाहिँ साथीहरूको संयोजनबाट जुन स्पिरिटमा चाहिँ प्रश्नकर्ताले सोध्नु भएको चाहिँ थियो प्रश्न, निश्चित रूपमा चाहिँ नयाँ पुस्ताका चाहिँ नयाँ साथीहरूको ऊर्जालाई प्रयोग गर्ने चाहिँ ढोका चाहिँ खोल्नु चाहिँ विवेकपूर्ण हुन्छ। मुकुन्द प्रसाद अधिकारीले सोध्नु भएको छ गोठाटारबाट, आयुष लिम्बुले मलेसियाबाट सोध्नु भएको छ, कार्यक्षमता भन्दा पनि नातावाद, गुट उपगुट हाबी भएको देखिन्छ नेपाली राजनीतिमा, यो कहिले अन्त्य होला? पार्टी नेतृत्वमा पुग्ने अनि सत्ता र कमाउनु कि धन्दा मात्रै हुने, जनताले कहिले सुख पाउने भनेर सोध्नु भएको छ उहाँले। होइन, मैले त्यही कारणले मैले भने कि यो एउटा गुटलाई अर्को गुटले विस्थापित गर्ने, सबै गुटका आँखाबाट चाहिँ पार्टीका चाहिँ गतिविधिहरू सञ्चालन हुने जुन रोग लागेको चाहिँ छ, यसबाट मुक्तिको एउटा मात्रै उपाय चाहिँ के हो भनेदेखि राष्ट्रिय राजनीतिको चाहिँ मुद्दामा र गम्भीर वैचारिक र कार्यक्रमिक चाहिँ मुद्दामा चाहिँ महाधिवेशनको छलफल, खुला छलफललाई हामीहरूले उत्प्रेरित चाहिँ गर्यो भनेदेखि चाहिँ क्षमता भएको चाहिँ नेताको चाहिँ खोजी र उदय सम्भव हुने म देख्छु। हजुर, दिलीप कुमार चौधरीले सोध्नु भएको छ सप्तरीबाट, श्याम खतिवडाले इनरुवा सुनसरीबाट, महामारीको समयमा पनि पदकै लागि नेताहरू दौडिएको जस्तो देखियो, तपाईँहरूको अहिले कोरोना महामारीसँग विरुद्ध लड्न प्रतिपक्षीको भूमिका पनि प्रभावकारी देखिएको छैन, सरकारलाई गाली गरेर मात्रै बस्ने हो यस्तो महामारीको अवस्थामा भनेर सोध्नु भएको छ। मैले पटक चाहिँ त्यही कारणले मैले भने कोरोनाको संक्रमणको चाहिँ गम्भीर चाहिँ मुद्दा होस् अथवा चाहिँ देशको अर्थतन्त्रमा चाहिँ आउन थालेको जोखिमको कुरा होस्, देशको संविधानमा पर्दै गरेको चाहिँ सङ्कटको चाहिँ विषय होस्, यी सबै राष्ट्रिय चाहिँ मुद्दाहरूमा छलफल गर्ने र गुटको चाहिँ आँखाबाट चाहिँ नेतृत्व चयन गर्ने चाहिँ रोगबाट पार्टीलाई मुक्त गर्ने, वैचारिक र चाहिँ तपाईँले कार्यक्रमिक चाहिँ विषयमा चाहिँ पार्टीको बहसलाई केन्द्रित गराएर चाहिँ तपाईँलाई सक्षम नेतृत्वको खोजी गर्ने बाटोतर्फ जानु उपयुक्त चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। आचार्यज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। सनिलजी, धेरै धेरै धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय यही सकिएको छ। कार्यक्रममा आज हामीले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका नेता महेश आचार्यसँग पार्टीभित्रको आन्तरिक किचलो, खास गरी 14औं महाधिवेशन नजिकै गर्दाखेरि पार्टीभित्र देखिएको नेतृत्व विवाद, खास गरी विभाग गठनलाई लिएर जुन समस्या देखिएको छ, यही विषयमा केन्द्रित भएर हामीले कार्यक्रममा छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र सागर खड्का सहित म अनिल परियार बिदा माग्छु। नमस्कार।